तब कह भेट ठैक्क चाहिए राम मंदिर मेरे पुल तब भेट क्या मेरे पारी मैं पहले इतना बता मुस्ताङ देखि अब मुस्ताङ घाँसा भनौँ त्यहाँदेखि अब अलपत्र पऱ्यो भने एक महिना भइसक्यो अब न अब ठेकदाले हेर्ने भयो मेट भन्ने गाउँतिर भयो बसाबस भयो उतै जो हामीलाई ल्याएको थियो नि मेटले ल्याएको हजुर मेटले ल्याउँदा उतै बसिहाल्यो त्यसले गर्दा हामी यहाँ समस्या अब यहाँ हामीलाई ठेकदालाई कल गऱ्यौँ हामीलाई यहाँ कसले भनेको थियो ठेकदालाई कल गर्दा ठेकदाले भन्छ मलाई केही थाहा छैन अस्ति तिमीले जे गर्छौ गरेर भन्न लाग्यो अनि हामी बाध्य भएर अब के गर्ने अब जस्तो जे होला बिचमा जो होला होला भन्ने हामी हिसाबले त्यहाँबाट छोडेर हिँड्नै पर्ने भयो अब हिँडेर अब जहाँसम्म सकिएला अब घर त अब बाँके पुल पनि पऱ्यो त्यही हिसाबले हामी हिँडेको कति दिन भयो तपाईँहरू मुस्ताङबाट हिँडेको हामी मुस्ताङबाट हिँडेको छ दुई दिन भयो दुई दिन हजुर दुई दिन भयो आज यहाँ छ कहाँ बस्नुभयो त राति राति हामी यहीँ पुलिस यो यो गलेश्वरको पुलिस चौकमा त्यहीँ रोक्यो यहाँ आराम गर्नु त्यहीँ बस्दाखेरि बस्यौँ त्यहाँ जाँदाखेरि भनेको एउटा जान्दैन उतै जानु हामी जाँदैनौँ उता के हिसाबले जाने न हाम्रो घर छ न केही छ अब उहाँ गए हामीलाई वहीँ मार्नु पर्ने अब यहीँ मार्नु पर्ने हामी त उँदै जाने भयो तिमी त्यसै पारिबाट जाऊ भने यो बाटो सिकाउँदाखेरि हामी यताबाट आयो बाटो कतिजना हुन्छ तपाईँहरूको ग्रुपमा हामी ग्रुप नौजना छ अहिले हालमा नौजना मात्रै एकजना हामी नौजना अब यस्तै अल पर्दै भनौँ हामीसँग केही पनि छैन खानु नपिन आएको दस दिन बसेको थिएँ अब ठेकदारबाट पनि भएन अब मानौँ मेरो त भागिहाल्यो कसलाई भन्नु लापत्ता जस्तो भयो मुस्ताङ मुस्ताङमा हामी त्यस्तै बाटोको काम जहाँ भेट्यौँ यो काममा लगाएको थियो बाटोमा फेरि कहिले गाउँमा गरौँला भने उसको कामको ठेगाना पनि थिएन पछि के काम हुन्थ्यो अब दस दिनमै काम रोकेपछि अब उता गयो यता हामी बन्दैछ बर्षाबाट मेटको नाम के हो मेटको नाम त के हो अरे कसको खास मेट खगेन्द्र हो मेटको नाम त गाउँकै हो नि अब कसलाई भन्ने अब गाउँ तपाईँकै मेट हो हजुर गाउँको मेट हो कहाँ यता मुस्ताङको कि उतै नै उतैतिर गयो वहीँ बन्द भयो त बसेर उता आएन त म के गरौँ भन्छ उसले पनि अब ए उनी उतै बाँकी छन् ऊ पनि बाँकीमा छ उसले भन्छ म केही गर्न सकिनँ केटा अब तिमीलाई भारसा उसले उहाँले चाहिँ यहाँ पठाउनु भयो तपाईँहरूलाई यहाँ पठाएको अब यस्तो अवस्थामा ऊ पनि नआउनु सकेको कारण होला होइन उसलाई पनि के भन्नु छ र उसले त भारसारा गरेर ल्याइदिएको यो ठाउँमा छोड्दा यहाँ हाम्रो हेरचाहमा हुँदाखेरि यहाँ हामीले धेरै कल पनि गरियो अब उसलाई ठेकदारलाई भन्यो अरूलाई भन्यो हामीलाई केही कस्तो हिसाबले पठाइदिने हो भन्दाखेरि उनीहरूले हामीलाई केही थाहै छैन तिम्रो आफ्नो मर्जीले जस्तो हिसाबले जान्छौ जाऊ भन्ने बाध्य भएर हामी हिँड्ने हिँड्ने पर्छ अब अब झन् जटिल जटिल हुँदै गयो कहिले के भन्छ रोगी झन् बढ्दै जान्छ भन्छ कहिले अर्को भन्छ अब खुल्नेको पनि अस्ति अब कहिले खुल्ने निश्चित पनि भएन कि हामीलाई निश्चित कि काम दिलाइदिनु काम पनि नै अब त अब खायो अब आफ्नै पैसाको खाऊ उसले हाम्रो त्यो खानाको पनि बेहोर्न सक्यो बेहोर्दैन अब त्यहाँ आउनु त आएको तिमी अब मिडियाको हेरविचार गर्न आयो रासन पानी मिल्छ भने नामसाम गऱ्यो अब एउटा साथीलाई केही पनि मिल्दैन अहिलेसम्म दुईचोटि नाम पनि लेखा तर मिल्ने चाहिँ हामीलाई हामी घाँसामा ए घाँसामा हुनुहुन्छ सबै बाँके कोहलपुरकै हुनुहुन्छ सबै बाँके एकजना दुई दिन भयो खाना खाएको दुई दिन हिँड्दा हिँड्दै थाकिसक्यो मान्छे समस्या त त्यस्तै समस्या पनि चान्स पाउँछ मिलाउनु तर अब यसले बुवाको सोगाएर आउनुभएको आएर कति दिन भयो चार दिन भयो हजुर मुस्ताङ हुनुहुन्थ्यो किन हजुरले यो त्यहाँको प्रशासनलाई त्यहाँको प्रहरीले भन्नुभएन हजुर भनेर पनि केही हाम्रो त त्यस्तो सुनवाई नै छैन यो हुन्न यस्तो के कागज जाने सिस्टम गाडी उतैदेखि पनि म गरेँ हो ल्याउने भनेर 40,000 रिजर्भमा भन्ने कुरो पनि भएको थियो गाडी ओके भएको थियो त्यसलाई लिएर उताउति अब गाडी पास नभन्दाखेरि गाडी पनि अब त्यो पहिला ल्याउँछु त भने केटाहरूले पछि अब कागज पनि छैन आउन सक्दैन भन्नु बाँकीबाट गाडी ल्याउने तयारी पनि गर्नुभएको तयारी पनि भयो 40,000 रुपियाँ भएर आउँछु भनेर कागज नल्ने कसरी आउने बन्द बन्द अवस्थामा आउनु नपाउनु अनि अब तपाईँ त यस्तो अवस्थामा झन् भोकै हुनुहुन्छ
यसरी हिँड्दा त झन् गाह्रो भयो होला, हिँड्नु त कुरै नगर्नु, अब हान्न खुट्टै उचाल्न सकिन्न, खुट्टा सुनिएर यस्तो भएको छ, हाली त आन्तरिकमा त भाइरपट्टि कपडा लाउँदाखेरि ठिकै होला पनि जस्तो हुन्छ, आन्तरिक भए पनि कहिले कहिले बस्छ। जस्तो उहाँहरू अहिले अल्पत्र हुनुहुन्छ, कहाँ फेला पार्नुभयो हजुरले, र अब प्रहरी कहाँ पनि पुगिराख्नु भएको छ, के भन्छन् प्रहरीहरू? म बिहानै उठेर राम मन्दिर पुग्ने नै पुग्नुभन्दा केही अगाडि उहाँहरू पारीबाट चाहिँ नि पुल तर्दै हुनुहुन्थ्यो, म एकछिन उठेर सोधेँ उहाँहरूको बारेमा, कहाँबाट आउनुभयो भनेको, उहाँले चाहिँ नि मुस्ताङदेखि फेरि मुस्ताङको घाँसादेखि आएको कहाँ पुग्ने कोही, अनि त्यस पछाडि म दर्शन गरेर उहाँहरू त सँगसँगै आएर यो हाम्रो बेनीको कालीपुलमा रहेको प्रहरी चाहिँ नि बिट छ त्यहाँ चाहिँ मैले सम्पर्क गरेँ, उहाँहरूले पारी पर्वतका मान्छे पर्वतमा भएको समस्या उतै गएर कुरा गर्नुहोस् भन्नुभयो, पर्वतमै गएर कुरा गर्नुहोस् भन्नुभयो, म पर्वत बेनीको चौकी कार्यालयमा चाहिँ कुरा गरेँ, उहाँ सही साहब हुनुहुन्छ, सही साहबलाई फोन गरेर सम्पर्क गर्दा मुस्ताङबाट आउने मान्छे पहिला म्याग्दिन आइकन त पर्वतमा आउँदैन, त्यो पर्वत चाहिँ नि उहाँहरूले हामीलाई किन पठाउनु भयो त्यो पहिला पारी नै गएर भन्नुहोस् भन्नुभयो। अब यो उहाँहरू वास्तविक भन्यो भने अलिकति जिम्मेवार बहन नगरेको जस्तो लाग्यो मलाई, किनकि हिजो सरकारले चाहिँ नि कानुनै बनाएको छ अथवा चाहिँ आदेश नै दिएको छ, चाहिँ अल्पत्र परेका कामदारलाई सकेसम्म सम्बन्धित ठाउँमै व्यवस्था गर्ने, यदि त्यो सम्भव छैन भने सुरक्षित सम्बन्धित उहाँहरूको घरसम्म पुर्याउनु प्रशासनले अथवा प्रहरीले चाहिँ काम गर्नुपर्छ अथवा स्थानीय सरकारले गर्नुपर्छ भनेको अवस्थामा, तर यहाँ मैले वडा अध्यक्षलाई पनि फोन गरेँ, मैले समन्वय गर्ने ठाउँमा गर्न सक्छु तर यसरी पालिकाले वारी फ्याँक्दै गर्दा हामीले सधैँभरिलाई समस्या समाधान गर्न सकिँदैन भन्नुभएको छ हाम्रो यो तिन नम्बरको वडा अध्यक्षज्यूले पनि, उहाँलाई पनि सम्पर्क गरेँ, अब अलिकति सरकारी चाहिँ प्रशासनबाट अलिकति गैर जिम्मेवार बहन चाहिँ बहन गरेको महसुस गरेको छु। नाम खिरे राजी भएको, अनि काम गर्नको लागि आउनुभएको, काम अनि अहिले कस्तो समस्या परिरहेको छ हजुरहरूले? अहिले समस्या अब यहाँ काम गर्ने भनेर आएको थियौँ, काम गर्ने काम त थियो, अब कामै नत्र बन्द गरेको 11 गतेबाट अब 10-12 दिन काम गरिरहेको छ, बसेर खाएको राखेन बराबर बुझाने, अन्त अब उहाँ उहाँ फेरि आउने तयार हुनुभयो, अन्त उहाँसित उहाँ मऱ्यो भने हामी पनि मम्ला भनेर, अब तिन महिना खोज्छ भन्छ कोही दुई महिना खोज्छ भन्छ, त्योभन्दा यहाँ मऱ्यो भने हामी पनि मम्ला, तपाईँ यहाँले माथि एक किन खोज्नु भनेर जस्तो होला होला जे गर्न पर्छ, त्यो उहाँ पनि फोन गरेर भनेदेखि त्यति बाटोमा मित्र फुलमा हालेर घर पठाएको छ काठमाडौँ मान्छे आइए आउने भने अब कुरा भयो, बुझाउँ मऱ्यो भने मरौँ न, बाजु भने उहाँ मऱ्यो भने हामी पनि मरौँ भनेर भगवान् छोरा बुहारी उठ्छ, छोरा बुहारी बुढी कताइदियो अनि कसरी साल्नु हेर्दालाई के हामीलाई जाने निकास त्यो हाम्रोबाट हुँदै हुँदैन, तिमीले विचार गर भने मेरो घरमा बस्ने हामी त हलो पर्दा जस्तो मात्र हामीलाई त्यहाँ सब्जी के होला कसो हो समन्वय गरी
सरकारको नीति नियमलाई चाहिँ पालना गर्ने कि अब एकले अर्कालाई चाहिँ त्यसरी उनले उता उनले उता पठाउने भन्ने कुरो गर्ने हो भन्ने कुरो मुख्य Yeah, I don't know.